उपदेशक दसको दसमा यस्तो लेखेको छ वनचरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ तर सिपले सफलता ल्याउँछ यदि वनचरो बोधो छ र उध्याएको छैन भने धेरै बल प्रयोग गर्नुपर्छ फस्याङ फस्याङ गर्दै धेरै बल प्रयोग गरेर रुख काट्नुपर्छ त्यही पनि रुख कम्ती काटिन्छ तर त्यही वनचरो फेरि ठिकसँगले उद्याएको छ भने सुन्नुहोस् त्यही बलमा हामी धेरै गुणा रुख हामी काट्न सक्छौँ त्यो कारणले गर्दाखेरि रुख काट्नुभन्दा अगाडि हामीले हाम्रो वञ्चरो ठिकसँगले उद्याएको छ कि छैन हेर्नुपर्छ अनि ठिकसँगले उद्याएको छैन भने रुख काट्न हामीले हतार गर्नु हुँदैन बरु केही समय त्यो वञ्चरो उद्याउनुमा हामी लगाउनुपर्छ दुईजना मानिसहरू रुख काट्न गयो एउटाले आफ्नो वञ्चो उद्याएको नउध्याएको थाहा नगरिकन त्यतिकै गएर उसले चाहिँ रुख काट्न थाल्यो तर अर्को चाहिँ आफ्नो वञ्चरो उद्याएको छ कि छैन ठिकसँगले उद्याएको छ कि छैन हेर्न लाग्यो अनि उद्याउन लाग्यो एकजना गएर रुख काट्न सुरु गरिसक्यो तर एकजना आधा घन्टा भइसक्यो अझै बन्चरो उद्याउँदैछ पैँतालिस मिनट भइसक्यो अझै बन्चर उद्याउँदैछ एक घन्टा भइसक्यो अझै बन्चरो उद्याउँदैछ उहाँ एक घन्टा अगाडि एउटा साथी गएर रुख काट्न थालिसक्यो आफू अहिलेसम्म बन्चरै उद्याइरहेको छ सुन्नुहोस् अब बेलुकासम्म के हुन्छ भन्दाखेरि एक घन्टा अगाडि जाने भन्दा बन्चरो नउध्याइकन अब बन्चरो उध्याएर एक घन्टा पछि जानेले डबल होइन त्रिबल होइन म तपाईँलाई बताउन चाहन्छु पाँच गुणा बढी रुख त्यो वञ्चहरू उद्याउनेले काट्न सक्छ अनि सुन्नुहोस् यो कुरा अरू कसैले भनिरहेको छ नि यहाँनिर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँछ सिपले सफलता ल्याउँदछ लुगा पाँच अध्यायमा हामी एउटा घटना पाउँछौँ त्यहाँनिर यस्तो लेखिएको छ मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलाम ठेला गरिरहेका थिए अनि उहाँ गणेश रेत तालको किनारमा उभिरहनु भएको थियो उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए तीमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो उहाँले डुङ्गामा बसेर भेडलाई शिक्षा दिन लाग्नुभयो बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान तर सिमोनले भने गुरुजी हामीलाई रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ तापनि तपाईँको वचनअनुसार म जाल हान्ने छु अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे यहाँनिर चेलाहरूले प्रभु यसु चेलाहरूलाई बोलाउन त्यहाँनिर आउँदै हुनुहुन्थ्यो प्रथम चेलाहरूलाई उनीहरूले रातभरि जाल हानेको थियो थाक्नेसम्म उनीहरू रातभरि धेरै प्रयास गरेको थियो तर उनीहरूले एउटा पनि माछा पक्रन सकेको थिएन त्यहाँनिर प्रभुसु आउनुभयो अनि प्रभु यश्व आउनुभएर प्रभु यशुले सिधै ल तिमीहरूको जाल यहाँ आन त्यहाँ आन उहाँले भन्नुभएन उहाँले पहिला तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो प्रभु प्रविशुले उनीहरूलाई सिकाउनुभयो यसको मतलब तिनीहरूले केही कुराहरू सिके केही कुराहरू बुझे केही कुराहरू प्रभु प्रविशुबाट उनीहरूले पाए अनि प्रभु येशुले उनीहरूलाई जाल हान भन्नुभयो गहिरोतिर लगेर उहाँले एउटा निश्चित ठाउँ देखाउनुभयो गहिरोतिर लगेर जाल हान भन्नुभयो पत्रुषले हामीले रातभरि हानेको एउटा पनि फेला पारेन तर अब तपाईँको वचनअनुसार म जाल हान्नेछु सुन्नुहोस् प्रभु येसु डाइरेक्ट आएर यहाँ जाल हान भनेको भए सायद पत्रुषले प्रभु येसुको कुरा मान्नु हुँदैन थियो तर यहाँनिर प्रभु येसुले यहाँ जाल हान भनेर भन्नुभन्दा अगाडि केही कुरा सिकाउनु भएको छ यहाँनिर के रे? रे कुरा सिकाएको भनेर यहाँनिर लेखिएको छैन तर मलाई लाग्छ प्रभु यशुले बुद्धिको कुरा सिकाउनु भयो प्रभु यशुले ज्ञानको कुरा सिकाउनु भयो तिनीहरूले केही सिके जब उसले केही सिके त्यसपछि प्रभु वचन अनुसार गएर उनीहरूले जाल हाने बाइबले भन्छ जाल फाट्ने गरी माछा पक्रे यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ यो घटनाबाट तर आज मैले तपाईँलाई यहाँनिर सिकाउन खोजेको कुरा चाहिँ के छ भने सुन्नुहोस् तपाईँ मौकाको तालभित्र हुनुहुन्छ यसको मतलब तपाईँको वरिपरि मेरो वरिपरि मौकाहरू धेरै छ लगानी गर्नको लागि व्यवसाय सुरु गर्नको लागि आफ्नो सपना पुरा गर्नको लागि साँच्ची भन्ने हो भने यहाँनिर मौकाहरू थुप्रो छ तर हामी त्यो मौकाहरू देख्दैनौँ किनभने सुन्नुहोस् हामीले हाम्रो बौद्धो वन्सहरूलाई कुद्याएको हुँदैनौँ किनभने हामीले हाम्रो दिमागलाई हामीले ठिक कुराहरू खुवाएका हुँदैनौँ ठिक कुराहरू हामीले सिकेका हुँदैनौँ ठिक कुराहरू हामीले जानेका हुँदैनौँ जब हामी केही कुराहरू जान्दैनौँ केही कुराहरू बुझ्दैनौँ अनि सुन्नुहोस् हामी केही कुराहरू देख्दैनौँ जब हामी बुझ्छौँ जब हामी सिक्छौँ हिम्मत आउँछ चा। पाइला चाल्न मन लाग्छ चा। जब पाइला चाल्छौँ चा। प्रयास गर्छौँ अनि म तपाईँलाई बताउन चाहन्छु सुन्नुहोस् जाल फाट्ने गरी हामी माछा पक्रन सक्छौँ किनीहरूले रातभरि जाल हानेको तर एउटै पाउन सकेन सायद उनीहरूले गहिरोतिर लगेर नहानेको हुनसक्छ सायद उनीहरूले अल्छी पाराले हानेको हुनसक्छ या त उनीहरूले एकदम निराशा भएर चाहिँ आशा नराखिकन उनीहरूले गरेको हुनसक्छ तर यहाँनिर प्रभु यसो आउनुभयो अनि भने प्रभु प्रवुेशुले उनीहरूलाई सिक्काउनुभयो उनीहरूले सिके अनि जब सिकेर गए उनीहरूले एक थुप्रो माछा पक्रे भाइले भन्छ सिपले सफलता ल्याउँछ धेरैचोटि हामी मौकाहरू देख्दैनौँ किनभने हामी तयार भएका हुँदैनौँ हामीले सिकेका हुँदैनौँ त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु सिकाइ महत्त्वपूर्ण चा। चा। छ बुझ्नु महत्त्वपूर्ण छ जस्तै उदाहरणको लागि तपाईँले लगानीको बारेमा सिक्नु भएको छैन भने तपाईँले लगानी गर्ने ठाउँ कहीँ भेट्नुहुन्न स्टकको बारेमा तपाईँले सिक्नु भएको छैन भने सेयर मार्केटको बारेमा तपाईँले सिक्नु भएको छैन भने तपाईँले त्यो त्यहाँबाट तपाईँले केही मौका भेट्नुहुन्न तर तपाईँले सिक्नु भएको छ भने आफ्नो सिपलाई तिखार्नु भएको छ भने आफ्नो माइन्डलाई तपाईँले बढाउनु भएको छ भने तपाईँले आफ्नो सिपलाई तपाईँले बढाउनु भएको छ भने सुन्नुहोस् तपाईँले वरिपरि तपाईँले मौकै मौका मौकै मौका तपाईँले देख्नुहुन्छ म तपाईँलाई फेरि भन्छु तपाईँ मौकाको तालभित्र तपाईँ हुनुहुन्छ केही नसिकेको व्यक्ति केही नजानेको केही नबुझेको व्यक्ति आफ्नो वञ्चहरू नउद्याएको बोधो वञ्चहरू बोकेर बसेको व्यक्ति काठमाडौँ सहरमा बसेर पनि उनी दिनभरि सुतेर बस्नुपर्छ किन के गर्ने केही थाहा छैन के, था के गर्ने केही मौकै छैन तर उसले सिकेको छ भने बुझेको छ भने मौकै मौका मौकै मौका धेरै चाहिँ हामी कम्प्लेन गर्छौँ नेपालमा केही छैन भनेर आफ्नो ठाउँमा केही छैन भनेर हाम्रो ठाउँमा केही छैन भनेर त्यो चाहिँ हामीले हाम्रो वञ्चहरूलाई नउद्याएको कारणले गर्दाखेरि त्यो तालमा म तपाईँलाई बताउन चाहन्छु प्रभु युशुले उनीहरूले जाल हान्नुभन्दा अगाडि त्यहाँ माछा ल्याइदिनु भएको होइन माछा त्यहाँ थियो माछा अलरेडी त्यहाँ थियो प्रशस्त माछा त्यहाँ थियो तर उनीहरूले पहिला त्यो माछा पक्रन सकेन जब प्रभु प्रभुेशुले भयो अनि प्रभु युशुले गहिरोतिर लगेर जाल हान भनेर भन्नुभयो प्रभु यशुको वचन मानेर जब उनीहरू अगाडि गए सुन्नुहोस् म तपाईँलाई बताउन चाहन्छु एउटा चाहिँ परमेश्वरको आवाजलाई सुन्न हामीले सिक्नुपर्छ परमेश्वरले तपाईँलाई दैनिक रूपमा कति राम्रो राम्रो असल असल मौकाहरू दिइराख्नु भएको हुन्छ तपाईँ अभावमा हुनुहुन्छ होला परमेश्वरले पैसा आउने बाटोहरू तपाईँलाई देखाउँदै दे हुनुहुन्छ पैसा आउने बाटो बनाउनको लागि प्रमेश्वर तपाईँलाई ज्ञान बुद्धि दिइराख्नु भएको हुन्छ तर हामीलाई परमेश्वरको आवाज कसरी सुन्ने थाहै हुँदैन परमेश्वर कसरी बोल्नुहुन्छ हामीलाई थाहै हुँदैन म तपाईँलाई बताउन चाहन्छु एज अ बिलिभर फर्स्ट थिङ हामीले सिक्नुपर्ने चाहिँ परमेश्वरको आवाजलाई हामीले सुन्न सिक्नुपर्छ चिन्न हामीले जान्नुपर्छ म तपाईँलाई फेरि बताउन चाहन्छु मौकाहरू प्रशस्तै छ तर तपाईँले पहिला आफ्नो वंशहरू उद्याउनु पर्यो आफूलाई तयारी गर्नु पर्यो सिप सिक्नु पर्यो सिपमा तपाईँ पूर्ण बन्नु पर्यो हामी पाउँछौँ बाइबलमा जब सावल राजालाई एउटा नराम्रो आत्माले छोप्यो त्यहाँनिर रा राम्रो बिडा बजाउने मान्छेको खोजी भयो देशभरिमा एकजना गोठालोको नाम अगाडि आएको छ किन भनेको दाउद गोठालो जङ्गलमा भेडा बाख्रा चराउन जाँदाखेरि उनले उसलाई सायद त्यो वरदान थियो म्युजिकको सुन्नुहोस् वरदान छ भन्दैमा तपाईँ पर्फेक्ट बन्न सक्नुहुन्न अब तपाईँले सिक्नुपर्छ अब तपाईँले तालिम लिनुपर्छ अध्ययन गर्नुपर्छ तयारी गर्नुपर्छ दाउद बेस्ट भेडा बजाउने व्यक्ति भएको कारणले गर्दाखेरि दाउलाई जिकाइयो दरबारमा राजाको अगाडि बसेर राजाको लागि त्यो धुन बजाउने सेम त्यसरी से नै तपाईँले आफ्नो वञ्चहरू उद्याउनु भएको छ भने तपाईँले सिक्नु भएको छ भने तपाईँले जान्नु भएको छ भने सुन्नुहोस् म तपाईँलाई बताउन चाहन्छु तपाईँले मौका खोज्दै हिँड्नु पर्दैन मौका खोज्दै जानु पर्दैन मौकाले तपाईँलाई खोज्दै आउनेछ एक नम्बर मैले तपाईँलाई भने परमेश्वरको आवाज सुन्न सिक्नुहोस् परमेश्वर चाहनुहुन्छ तपाईँ सफल हुनुभएको परमेश्वर चाहनुहुन्छ तपाईँको उन्नति भएको प्रगति भएको समृद्धि भएको किनकि उहाँ तपाईँको बुवा हुनुहुन्छ उहाँ चाहनुहुन्न तपाईँ रोगमा जिएको उहाँ चाहनुहुन्न तपाईँ गरिबी भएर लो लेभलको जिन्दगी भुइँको जिन्दगी जिएको उहाँ चाहनुहुन्न उहाँ तपाईँलाई उठाउन चाहनुहुन्छ अनि सुन्नुहोस् उहाँ हामीलाई उठाउन चाहनुहुन्छ उहाँ हामीलाई सिकाउन चाहनुहुन्छ उहाँ हामीलाई सिकाउँदै हुनुहुन्छ बताउँदै हुनुहुन्छ मौकाहरू देखाउँदै हुनुहुन्छ तर यति नै छ हामी सुन्दैनौँ मान्दैनौँ किन मान्दैनौँ किनकि हामी सुन्दैनौँ किन सुन्दैनौँ हामीले परमेश्वरको आवाज कसरी सुन्ने हामीले थाहा गरेका हुँदैनौँ यदि प्रभु यस्वरले गहिरोतिर लगेर जाल हान भन्दाखेरि पत्रुले नमानेको भए अल्छी गरेको भए सुन्नुहोस् त्यो दिन उनीहरूको कमाइ हुन्थेन उनीहरूको बिजनेस प्रफिटमा जान्थेन तर के भयो भन्दाखेरि प्रभु यस्वरले भनेको वचनलाई कुनै शङ्खा बिना कुनै अल्छी नगरीकन नै पत्रुषले माने हो त्यसरी नै हामीले परमेश्वरको आवाजलाई परमेश्वरको वचनलाई हामीले मान्न सक्नुपर्दछ जब हामी परमेश्वरको वचनलाई मान्छौँ परमेश्वरको ब्लेसिङ हाम्रो जीवनमा परमेश्वरले दिन चाहनु भएको उन्नति प्रगति हामी हाम्रो जीवनमा देख्दछौँ अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु हाम्रो वंशहरूलाई उद्याउने भनेको के हो यो हाम्रो गिफ्टलाई तिखार्ने भनेको पनि हो अनि यो चाहिँ नयाँ कुरा सिक्ने पनि हो म तपाईँलाई बताउन चाहन्छु मौकाहरू छ तर त्यो मौकाहरू हामी देख्दैनौँ अनि आएको मौका पनि हामी गुमाइ पठाउँछौँ किनभने हामीले नयाँ कुराहरू सिकेका हुँदैनौँ म तपाईँलाई बताउन चाहन्छु बुद्धि प्राप्त गर्नुहोस् समशक्ति प्राप्त गर्नुहोस् ज्ञान प्राप्त गर्नुहोस् सिक्नुपर्ने कुराहरू धेरै छ सिक्नुहोस् लगानीको बारेमा सिक्नुहोस् स्टक सेयर मार्केटको बारेमा सिक्नुहोस् बिजनेसको बारेमा सिक्नुहोस् मानिसहरूसँग कसरी डिलिङ गर्ने यो कुराहरू सिक्नुहोस् लिडरसिपमा कसरी बढ्ने यो कुराहरू सिक्नुहोस् धेरै छ म तपाईँलाई बताउन चाहन्छु किताबहरू पढ्नुहोस् तालिमहरूमा जानुहोस् तर तर सिक्नुहोस् मैले अघि तपाईँलाई भने वनसौरो उद्याउनेले एक घन्टा ढिलो गरे तापनि पछि उसले चाहिँ अगाडि जान्ने भन्दा धेरै उसले रुख काट्न सक्छ सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु हो कोही तपाईँभन्दा अगाडि गएको छ होला तर तपाईँ सिक्दै हुनुहुन्छ भने केही कुरा तपाईँ पाउँदै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु तपाईँ ढिलो हुनुहुने छैन अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु नयाँ कुराहरू ट्राई गर्नुहोस् प्रयास गर्नुहोस् थालनी गर्नुहोस् आफ्नो वनचरोलाई उद्याउनुहोस् म तपाईँलाई बताउन चाहन्छु फेरि सुन्नुहोस् सफल भएन उन्नति पाएन प्रगति भएन भनेर गनगन गर्ने निराश हुने भन्दा पनि आफ्नो वनचरोलाई उध्याउनेतिर लाग्नुहोस् जसले आफ्नो वनचरोलाई ठिक समयमा ठिक तरिकाले उद्याउँछ उसले धेरै रुख काट्न सक्छ जसले ठिक समयमा ठिक कुरा सुनेर अगाडि बढ्छ उसले धेरै माछा पक्रन सक्छ हामी यहाँ रात दिन घोटिनको लागि होइन साँच्ची भन्नु भने म तपाईँलाई बताउन चाहन्छु सुन्नुहोस् परमेश्वरमा भरोसा गरेर उहाँको बुद्धिमा शिर भएर टुप्पामा जिउनको लागि हो मतलब मेहनत नगर्नु भनेको होइन उहाँको अनुग्रहमा मेहनत गर्ने उहाँको बुद्धिमा मेहनत गर्ने उहाँमा भरोसा गरेर उहाँको विश्वासमा मेहनत गर्ने गड ब्लेस यु